हेलो, मेरो नाम शर्मिष्ठा लेप्चा हो। म धेरै दिनसम्म गाइनो लिएर प्रब्लम थियो मेरो, बट डक्टर देखाए, धेरै हस्पिटलमा पनि गएँ, तर म प्रब्लम सल्भ गर्न सकिनँ। त्यहाँदेखि मलाई एकजनाले मतलब भन्यो, हाउडा सुपर स्पेसलिस्ट नारायण हस्पिटलमा डक्टर कस्तुभ बसुको अन्डरमा तपाईँ जानुहोस् एकपल्ट, उनीहरूलाई मैले उसलाई देखाउनुहोस्। त्यहाँदेखि आएँ हस्पिटलमा, आएर उसलाई भने सब, लास्टमा उनीहरूले भन्नुभयो कि मलाई अपरेसनमा ओटी त गर्नै पर्छ, तपाईँलाई ओटी गएन भने त्यसरी दबाई खाँदै बस्नुपर्छ। त ओटी त गर्नु लागि त म ठिक उयो गरेँ, तर ओटी गरेर कति दिन बस्नु हस्पिटलमा, किनभने मेरो एउटा सानो छोरी छ, घरमा छोडेर बस्न सक्दिनँ। त उनीहरूले भन्नुभयो कि मलाई रोबोटिक गर्नुहोस्, रोबोटिक सर्जरी गर्नुहोस्, रोबोटिक सर्जरी गऱ्यो भने भोलिपल्ट नै तपाईँ रिलिज हुनुहुन्छ। त उनको एडभाइसमै म हस्पिटलमा उयो भए गरेँ, रोबोटिक सर्जरी गरेँ। रोबोटिक सर्जरीमा राम्रै मलाई एक्सपिरियन्स भयो, भोलिपल्ट नै म रिलिज भयो। 25 अगस्तमा मेरो अपरेसन भयो, 25 अगस्तमा अपरेसन भएर 26 अगस्तमा म रिलिज भएँ, बेलुका मलाई छोडिदिनु भयो। त्यहाँदेखि 1 विकको भित्र अलिअलि राम्रो हुन थालेँ। त्यहाँदेखि 1 मन्थ, आफ्टर 1 मन्थ फेरि उनलाई मैले देखाएर हेरेँ, सबै ठिकठाक छ। त्यहाँदेखि म अहिले जाति नै छु। हस्पिटल त साँच्ची नै नारायण हस्पिटल, तपाईँहरूले सुन्नै भएकै छ नारायण हस्पिटलको नाम। त म हाउडाको जुन चाहिँ नारायण हस्पिटल सुपर स्पेसलिस्ट हस्पिटलमा आएँ, त्यहाँ आएर देखाएर मलाई हस्पिटलको सर्भिसहरू सबै राम्रै लाग्यो, सब कुछ राम्रै छ। यहाँको डक्टर भन्नुहोस्, डक्टर त बहुतै राम्रो, डक्टरको एडभाइस, डक्टरको बिहेभियर सबै मलाई त बहुतै राम्रो लाग्यो। यहाँको नर्स सबै स्टाफहरू बहुतै राम्रो छ। तपाईँहरूलाई पनि म एडभाइस दिन्छु, म तपाईँहरूलाई ओपिनियन दिँदैछु। म तपाईँहरू मतलब उयो गर्नु चाहनुहुँदैछ भने यहीँ आउनुहोस्, नारायण हस्पिटलमा आउनुहोस्, आएर तपाईँहरूको जुन चाहिँ प्रब्लम छ सल्भ गर्नु कोसिस गर्नुहोस्। यही भनेर मेरो वक्तव्य खर्च गर्दैछु। Hi, this is Dr. Kaustav Basu, consultant gynecologist and robotic surgeon at Narayana Super Speciality Hospital, Howrah. I am going to talk about Mrs. Shormishtha Lepcha. She was suffering from chronic pelvic pain due to a condition called pelvic endometriosis. Her pain used to be very severe, sometimes intolerable limit. She had to undergo recurrent hospital admissions for her pain. And so she came to me for the opinion regarding surgical option, and I offered her the most advanced treatment in modern times, that is robotic surgery. I explained her what are the advantages of a robotic surgery in her case, and she accepted that, and she undergone the surgery. She was discharged on the post-operative day 1, absolutely pain-free, and within a week of surgery she was doing her normal activities, and she is absolutely doing fine. So these are the advantages of robotic surgery, that patient, the scar is minimal, absolutely painless journey, and blood loss and infection is much less. So thank you so much for your kind attention.